यतिखेर आराम नभयो भने त क्लासमा आउनु पनि पाइँदैन। बाबाले त बिमारी भयो भने क्लासमा सुतेर पनि मुरली सुनाउनुहुन्छ, तर यतिखेर चाहिँ पाइँदैन होइन। त्यो अवस्था आयो। संसार समाजको स्थिति परिस्थिति अनुसार बाबाले हामीलाई कसरी चल्ने, बाबाको पालना, छत्रछाया, मार्गदर्शन। बाबा भनेको सजिलो छ, तर बाबा भनेको शब्दबाट सजिलो छ, तर त्यो हस्ती जुन छ नि त्यसलाई चिन्तन गर्दै जाने हो भने कति महान हस्ती छ हैन, कति ठुलो चिज छ, कति धेरै चाहिँ त्यसबाट हामीले चाहिँ प्राप्ति गर्न सकिन्छ। त्यो चिन्तन गर्नेले चाहिँ त्यसको अनुभूति गर्छ। जुन स्तरमा उसले चिन्तन गर्न सक्छ त्यो स्तरको अनुभूति गर्छ। शब्द त बडा सजिलो छ हैन। र हामीले बाबाको पालना पाइरहेका छौं। बाबाले जुन जुन इशारा यो संगम युगमा सुरुदेखिबाट गर्नुभयो त्यो इशारा अनुरूपको परिस्थिति हामीले अहिले अनुभूति गरिरहेका छौं। हजुरहरु सबैले पनि गर्नुभयो होला। अन्तिम समयमा कस्तो किसिमको अवस्था आउँछ, कस्ता किसिमका विघ्नहरू आउँछन्, कस्तो किसिमको परीक्षाहरू आउँछ, तर जुन परिस्थिति, जुन समस्या, जुन विघ्न हामीले ठानेका छौं, तर बाबाले भन्नुभएको छ त्यो पनि अत्यन्तै अहिले हामीले जो अनुभव गरेका छौं त्यो पनि पर्याप्त छैन, त्यो पनि न्यून छ। अझै योभन्दा भयंकर परिस्थितिहरू आउनेवाला छन्। त्यसको लागि पनि आफूलाई तयार गर्न छ। तर तयार गर्नलाई गाह्रो छ कि छैन? तयार गर्न गाह्रो छ कि छैन? अहिलेको परिस्थितिले केही विचलित बनायो कि बनाएन? आज योभन्दा पनि बढी भयंकर भयंकर परिस्थिति आयो भने त्यतिखेरको लागि हामीले आफूलाई तयार गरेका छौं कि छैनौं? र त्यो तयारी, आफूलाई तयारी अवस्थामा राख्न गाह्रो छ कि छैन? कस्तो लाग्छ? स्थिति मजबुत भयो भने त हाम्रो त्यसमा गाह्रो छैन। कोही अहिले त हामी घरबाट बाहिर ननिस्किने परिस्थिति आयो। पछि यस्तो परिस्थिति आउँछ न घर भित्र पस्नु न घर बाहिर बस्नु त्यस्तो पनि परिस्थिति आउन सक्छ। त्यतिखेर कहाँ बस्ने? घर भित्र बसौं भूकम्प आउँछ, बाहिर बसौं जाम महामारी छ, कता जाने त्यतिखेर? हैन। तर हामी बाबाको बच्चाहरू, जो बाबाको पक्का बच्चा छ, विशेष गरेर आश्रमवासीहरू त हुँदै नै हुनुभयो। आश्रमवासीहरू त समर्पित, तर आश्रम नबस्नेहरू पनि वास्तवमा समर्पित हुन सकिन्छ। र त्यो समर्पित बच्चाहरूको बाबाले जे इशारा गर्नुभएको छ, बाबाले जो किसिमको हामीलाई हाम्रा नियमहरू दिनुभएको छ, अनुशासनहरू दिनुभएको छ, मर्यादाहरू दिनुभएको छ, त्यसमा हामीले आफूलाई यदि ढालेका छौं भने वास्तवमा गाह्रो हुँदैन। आज हामी संसारमा पनि देख्छौं नि, म त यो कुलको हुँ भन्छन् हैन, कोही वैष्णवी कुलको, काट्ने पनि भन्दैनन् कसैले है। वैष्णवी कुलको छ भने कसैले काट्ने पनि भन्दैनन्, चिचिन्नु पनि भन्दैनन् हैन, अर्कै शब्द भन्छन्, कुन शब्द राम्रो हुन्छ। अनि कसैले भन्छन् दशैं तिहारै नमनाउने पनि मान्छे छन्, टीका नलाउने, सुधार्ने भन्छन्। त्यो त मलाई थाहा होला, मैले भनेन, कारण कि त्यो भन्दैनन्। जुन जुन शब्दबाट अशुद्ध या अरू कुनै किसिमको आभास आउँछ त्यो चिज भन्दैनन् हैन। चिचिन्नलाई अर्कै शब्द भन्छन्, के रे अर्कै शब्द भन्छन्, रामफल कि के भन्छन् है। त्यस्तै प्रकारले हामी यो कुलको कसैले टीका लाउँदै रहन्छन् हैन। जस्तो मुडुला कार्की भन्नेहरूले त्यो तिहारको टीका लाउँदैन, सेलरोटी पकाउँदैन। किन पहल गर्दैनन्? किनभने तिनीहरूको कुलमा कुनै बेलामा त्यो बेलामा चाहिँ आफ्नो कुनैले शरीर छोड्यो होला हैन, अनि त्यसपछि त्यो चिज बन्द भयो। त्यसपछि तिनीहरूको कुलमा अब आज पनि मनाउनु, अर्को हरेक साल त्यो तिथि परेपछि मनाउन नपाएपछि के गर्ने त
भनेपछि सायद त्यसरी चाहिँ रहेको हुनसक्छ। तर जे होस् आफ्नो कुललाई अरू अहिले त केही कारण छैन तैपनि मान्छेले हाम्रो यो कुलको यो मर्यादा हो, यो सिस्टम हो भनेर त्यसरी चाहिँ त्यसलाई अनुसरण गर्ने गरेका छन् हैन। जस्तो अब हाम्रो कुनै कुनै हामीले जातमा देख्छौँ शुभ कार्यमा अशुभ भइरहेको हुन्छ हैन। हुन त अहिले चाहिँ त शुभ कार्यमा के कुन जातको कुरो भएर ब्राह्मण जातिहरूले पनि झाँक्रीको पूजा गर्न गऱ्यो भने नकाटिकन हुँदैन हैन। तर हाम्रो कुलको पूजा भनेर पनि त्यहाँ काटेर गर्ने चलन छ। त्यो जस्तो भयो नि गर्ने अरे भन्ने छ कि छैन? त्यो कुलको मर्यादा कहिलेदेखि आयो, अहिले चाहिँ अरू कुराहरूको यो काट्नु ठिक होइन भन्ने महसुस हुँदाहुँदै पनि त्यो गर्न पुगिरहेका हुन्छन्। नराम्रो चिजहरूलाई पनि राम्रो सगुन भनेर भेट गरिरहेका हुन्छन्। किन? त्यो कुलको सिद्धान्त, त्यो कुलको चाहिँ एउटा नियम यसरी चाहिँ। तर अबको अवस्थामा हामी के बन्यौँ? ब्राह्मण बन्यौँ। अर्थात् हाम्रो अब सांसारिक हाम्रो जात, कुल, कुटुम्ब सबै सिद्धियो कि सिद्धिएन? त्यो समाप्त गऱ्यौँ कि गरेनौँ? वास्तवमा हाम्रा इष्ट मित्र, कुल, कुटुम्ब भन्ने कुरो यो सेरोफेरोमा यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय या हाम्रो यो ब्राह्मण परिवारभन्दा बाहिर छँदै छैन। त्यो त टेम्परेरी मात्रै रहेछ। जसले आफ्नो कुल यो मानेको छ, जसले कुटुम्ब मानेको छ, जसले यही नै बाबाले दिएको मर्यादा, बाबाले दिएको श्रीमतलाई नै आफ्नो हरेक चिज हैन यो कुलको मर्यादा मानेको छ भने उसलाई अब कुनै पनि परिस्थिति र विघ्नले दायाँ लैजान सक्दैन। हामी वास्तवमा अत्यन्त भाग्यशाली छौँ। सबै यो ब्राह्मण परिवारलाई मैले देख्छु, सबैलाई देख्दै देख्दै मैले यस्तो लाग्छ कि सबै कति भाग्यमानी हो जस्तो लाग्छ। त्यसमा पनि यो धेरै सङ्गठनमा बस्नेहरू झन् भाग्यशाली हैन। यो आश्रममा बस्ने जुन समूहमा बस्नुभएको छ उहाँ धेरै भाग्यशाली र हामी घरमै बस्ने पनि धेरै भाग्यशाली छौँ। किनभने हामीले घरमा भले 2-4 जना परिवारको बिचमा या एक्लै ज्ञानमा हौँला, तर हाम्रो सङ्कल्पमा के छ, विचारमा के छ? यो ब्राह्मण परिवार मेरो परिवार हो, बाबा मेरो हो, सतयुग मेरो हो, त्रेतायुग मेरो हो, स्वर्ग मेरो हो, सारा पूजाआजा गरिने ती मन्दिरहरू मेरा हुन्। सोच्दै जानुहोस् त। भनेपछि यो सारा सङ्गठन मेरो हो र यो सारा भगवान्ले दिएको यो सारा कल्पमा गराएको श्रेष्ठ प्राप्तिहरू मेरा हुन् भन्ने सोचेपछि हामी कति भाग्यशाली छौँ कि छैनौँ? र प्र्याक्टिकलमा यदि कसैको मनमा निश्चय बुद्धि छ र कसैले त्यसरी आफूलाई सोचिरहेको छ भनेदेखि, मैले हामीलाई उदाहरणको रूपमा के भन्दा कोही कोही माताजीहरू यति निश्चय बुद्धि, हामी जस्तो मानव एउटा ठाउँमा छौँ, बुटोलमा छौँ, या हामी जस्तो अहिले पोखरामा छौँ, पोखरामा हामी टाढा कुना गानामा कुनै कुनै सेन्टरमा चाहिँ माताजीहरू, बुढी आमाहरू म केही भयो भने तपाईँहरू आउनुपर्छ भनेर भन्नुभयो भने अब हामी जाने अनुकूल होला नहोला। कस्तो परिस्थिति आउँदो रहेछ भने त्यो आत्मालाई बिमारी भएर केही भएर त्यो त्यहाँ आउनु पर्ने, हामी भयो ठाउँमा आउने के हस्पिटलमा ल्यायो, हस्पिटलबाट अब यो हुन्न भनेर जवाब दिएपछि फेरि त्यहाँ आश्रममा एकछिन छिराउनु भनेर ल्याएको, त्यहीँ आएर यसरी छोड्नु। किन छोड्नुभयो? त्यत्रो चाहिँ ब्राह्मण परिवार, समर्पित परिवारको बिचमा शरीर कसरी छोड्नुभयो? उहाँ त घरमा त एक्लै हुनुहुन्थ्यो बिचारा, एक्लै बुढी, तर शरीर छोड्ने बेला कहाँ आइपुग्नुभयो? त्यत्रो सङ्गठनको बिचमा, त्यत्रो समर्पित आत्माहरूको बिचमा। अनि समर्पित आत्माहरू त्यसपछि गएर अरू कति आत्माहरूले उहाँलाई श्रद्धाञ्जली दिन पाए। सट्टै लैजान सकिन्थ्यो नि, उहाँ घरमा गएर शरीर छोड्यो भने हुन्थ्यो नि, हस्पिटलमै छोड्यो भने हुन्थ्यो नि। तर ठ्याक्क अब आश्रममा ल्याइसकेपछि कसैले त्यस्तो चाहना राख्छ, निश्चय बुद्धि छ भने उसले प्राप्ति गर्दो रहेछ। भर्खरको उदाहरण पनि हामी घान्द्रुक गएका थियौँ। त्यहाँको एउटा बुढो बाजे 85 वर्षको हुनुहुन्थ्यो। 85 वर्षको बुढो बाजेले मलाई केही भयो भने तपाईँहरू आउनुपर्छ भन्नुहुन्थ्यो। अनि हामी जाने कुनै प्लानै थिएन। एकचोटि चाहिँ गएर आउँ कस्तो रहेछ यसो हेरौँ भनेर भनेको, जाने कि नजाने जाने बाबा गएर आउनु पऱ्यो, एकचोटि काम त हेर्नु पऱ्यो। अन्तिम घर बनेर दिन लागेको, त्यो शुभारम्भ गर्न प्रवेश गर्नुभन्दा पहिला हेरेर आउँ, ठेकदारलाई केही कामहरू बाँकी होला भने भन्नु पऱ्यो उसलाई, यो गराऊ भनेर मलाई जानु मन लाग्यो। दिदीले भन्नुभयो मलाई पनि जानु मन लागेको छ। अनि फेरि जाम कि नजाम, फेरि त्यति चिसो छ भन्नुभयो, होइन भयो जान्छु भन्नुभयो। हामी गएको हेर्नुहोस् त्यो बुढो बाजेले त्यही दिन शरीर छोडिदिए है। श्रद्धाञ्जली पाए नि त, उनले इच्छा राखेका त निश्चय बुद्धि। त्यस कारणले यस्तो किसिमको निश्चय बुद्धि भयो भने हेर्नुहोस् हामी कसैले पनि घरमा एक्लै भएर पनि एक्लै ठान्नु पर्दो रहेछ। एउटा परिस्थितिले हामीलाई त्यो सङ्गठन ब्राह्मण परिवारको समूहमा ल्याउँछ, सबैको श्रद्धाञ्जली सकाश पाइन्छ र हामीले पुरुषार्थ त गरेका छौँ। तर सबैको शुभभावनाले गर्दा हाम्रा रयल पहल जुन केही कमीहरू छन् त्यो पनि मेटिएर फेरि हामीले चाहिँ राम्रो सारा कल्पको लागि हामी आफ्नो परिवार अनि आफ्नो प्राप्ति प्रारब्ध जम्मा गर्न सक्छौँ र हामीले त्यो प्रारब्ध प्राप्त गर्न सक्छौँ भन्ने कुराको निश्चय हुन्छ। हेर्नुहोस्
अब हाम्रो भाग्य छ भनेर मात्रै हुँदैन, भाग्य त बाबाले भन्नुहुन्छ बनाउने हो सङ्गमिकमा, अघि भाग्य त बनाउने हो। जति निश्चय बुद्धि हुन्छ, जति हामी पुरुषार्थ गर्छौँ त्यति बनाउने। तर एउटा कुरो के हो भन्दा यो जुन भाग्य प्राप्त गरेको छ त्यसलाई अब उपयोग गर्ने हो। स्वर्गमा हामी पछि हामी स्वर्गमा जाने हो भन्ने, तर यहाँ चाहिँ हाम्रो सिम्टम्सहरू देखिएन भने हामी स्वर्गमा गएर कोही काम छैन, हामी जानेवाला पनि छैनौँ। कुन ठाउँमा जान्छौँ त्यो आफ्नो होइन, त्यसलाई चिन्तन गरौँ। तर स्वर्गको अनुभूति बाबाले यहाँ गएर भन्नुभएको छ। किन जुन संस्कार हाम्रो बनेको छ त्यो संस्कारको प्रारब्ध मात्रै हो स्वर्ग भनेको त। यहाँ चाहिँ म कसैसँग ईर्ष्या गरिरहेको छु, यहाँ म कसैसँग क्रोध गरिरहेको छु, अनि उहाँ म सत्ययुगमा जान्छु र त्यहाँ सुख पाउँला। यहाँ मैले कसैलाई माया गर्न सक्दिनँ, कसैको मायालाई स्वीकार गर्न सक्दिनँ, तर म गएर उहाँ सबैको माया पाउँछु। स्वर्गमा गएपछि त म पूज्य हुन्छु अरे, हुन्छु र पूज्य त यहाँ हुने हो नि त। त्यसको प्रारब्ध त त्यहाँ हो त, त्यहाँ कसरी पूजै गर्दैन, कहाँ कसरी पूज्य भयो त। पूज्य हुने त यहाँ हो नि त, हो कि होइन? जति पनि संस्कार छ, श्रेष्ठ संस्कार, दिव्य संस्कार, दानी संस्कार, सबैलाई प्रेम गर्ने जति पनि बाबाले यो हाम्रा स्वरूपहरू दिनुभएको छ, स्वधर्महरू दिनुहुन्छ, त्यसको अनुभूति गर्ने र स्प्रेड गर्ने, सबैलाई फैलाउने ठाउँ यो हो। र अहिले गरेको सेवाको प्रारब्ध मात्रै हो सत्ययुगता। र त्यो सत्ययुगको जुन नमुना हो त्यसको पूजा द्वापरयुगमा हुन्छ, तर सत्ययुगमा गरेको क्रियाकलापको पूजा द्वापरयुगमा हुने होइन। द्वापरयुगदेखिको पूजा भनेको अहिलेको कर्मको पूजा स्वरूप, के सत्ययुगको स्वरूप अहिलेको कर्म, अहिलेको संस्कार, अहिलेको मेहनत, अहिलेको पुरुषार्थको प्रशंसा हो। त्यो सिमरण त्यतिखेरको, गायन त्यतिखेर अहिलेको हुने हो। त्यस कारण मैले कति गरेको छु, के गरेछु भनेर हामीले एनालाइसिस त गर्नु पर्यो। त्यस कारण हामी त बाबा बच्चा भन्यो भनेर मख पर्नु पनि केही छैन रहेछ, होइन? मैले यही भन्ने गरेको छु। अहिले चाहिँ आफूलाई अनुभव भएको कुरो, संसारमा सबभन्दा ठुलो प्रतिज्ञा भीष्म प्रतिज्ञा भन्छन्। भीष्म प्रतिज्ञा, भीष्मले प्रतिज्ञा गरे, कति वर्ष कति पुस्तालाई तिनले बिहोरे, उनी अजम्बरी भनौँ न, एउटा इच्छा मरणको चाहिँ वरदान पनि प्राप्त गरे, तर भीष्म पितामह स्वर्ग जान सकेन। स्वर्गको देखाएको छ त, भीष्म पितामहलाई स्वर्गको देखाएको छ, महाभारतमा देखाएको छ। स्वर्ग जानु त्यो प्रतिज्ञा पनि ठुलो कुरो रहन्छ। त्यो प्रतिज्ञालाई कसरी हामीले अवलम्बन गर्छन् त्यो ठुलो कुरो हो। हेर्नुहोस् है, हामी बाबाको बच्चा भने हामीले एउटा चाहिँ प्रतिज्ञा गऱ्यौँ केही कुराहरू, तर जबसम्म हामीले ती दिव्यताहरूलाई, दिव्य गुणहरूलाई, कर्तव्यलाई हामीले चाहिँ जबसम्म इम्प्लिमेन्ट गर्न सक्दैनौँ जीवनमा, तबसम्म त्यसको पनि अर्थ रहन्छ। भीष्म पितामहले प्रतिज्ञा त गरे आजीवन ब्रह्मचारी बस्छु भनेर, तर उनले अरू कर्तव्यहरू पुरा गर्न सकेनन्। त्यस कारणले त्यसको पनि सत्ययुग प्राप्ति भएन। आज बाबाले भन्नुभएको छ सन्यासीहरू छन्, ऋषिमुनिहरू छन्, कति छन् संसारमा, उनीहरूको भाग्यमा सत्ययुग छ कि छैन? ब्रह्मचर्य त छ नि, तर सत्ययुग छैन, सत्ययुग छैन। हेर्नुहोस् त, तपाईँ हाम्रो भाग्यमा सत्ययुग छ, हामी कति श्रेष्ठ छौँ। अहिले त दुनियाँले उनीहरूलाई अहिले पूजा गर्छ, तर हामी त पछि अहिले पूजनीय काम पूजा गर्ने योग्य काम गर्दैछौँ र पछि गएर पूजनीय भन्छौँ। ऋषिमुनि सन्यासी साधु कति कष्ट गरेका छन्, कति तपस्या गरेका छन्, साधना गरेका छन्, तर उनीहरूको भाग्यमा पनि सत्ययुग छैन। रावण शिव परमात्माको साधक थियो, परमात्मा शिवको चाहिँ आराधना गरेर कति वरदान र शक्ति प्राप्त गरेका थियो, तर कमी कमजोरीहरू त जथातथै थिए। हामी पनि त्यस्तै छौँ कि छैनौँ भन्न त मिल्दैन। कतिलाई रिस उठ्छ होला, कतिलाई ईर्ष्या आउँछ होला, कतिलाई एकअर्काको देखेर होइन, कतिलाई क्रोध पनि आउँछ होला, कतिलाई लोभले छोडेको छैन होला, मोहले छोडेको छैन होला, होइन, अर्कासँग मिल्ने अनुभव होला। कतिपयको कमी कमजोरीलाई हामीले चाहिँ कन्सिडर गर्न सक्दैनौँ होला, त्यहाँ एक्सक्युज गर्न सक्दैनौँ होला। जतिसुकै साधना गरे पनि, जतिसुकै सम्पत्ति जोडे पनि रावणसँग के कमी थियो र? सुनको लङ्का बनाएको थियो, तर सत्ययुग त पाएन त। जतिसुकै शिवको साधक भएर पनि सत्ययुग त पाएन नि। संसारमा जतिसुकै महान हस्तीहरूलाई हेर्नुहोस्, त्योभन्दा हामी माथि छौँ। बाबा मात्रै भनेर बाबा भन्ने शब्द कहिलेकाहीँ फिका हुन पुग्छ त। यदि बाबाबाट पाउने प्राप्तिलाई हामीले यदि स्मरण गर्न सकेनौँ भने बाबा मात्रै शब्दले त हामीलाई सधैँ बल दिँदैन। तर बाबालाई निरन्तर याद कसरी गर्ने, अमृत बेलादेखि त आनन्द कसरी लिने हो भने बाबाबाट पाउने प्राप्ति, बाबाबाट पाउने पालनाको चिन्तन गर्न सक्यो भने मात्रै हामीलाई बाबा शब्दले
जतिखेर पनि ऊर्जा दिन सक्छ, हामीलाई चार्ज गर्न सक्छ, हामीलाई त्यो संसारका सबै हस्तीहरूभन्दा माथिको अनुभूति गराउन सक्छ। किनभने शिव बाबाको सबभन्दा नजिकको आत्माको हो, शिव बाबाको सबभन्दा नजिकको आत्माको म हुँ भन्ने सोच्नु पऱ्यो नि, हो कि होइन? हामीलाई पनि बाबाले ब्रह्मा बाबा मात्रै होइन, हामी पनि म हो। ब्रह्मा बाबालाई त एकछिन छोडिदिनुहोस्, सती सूक्ष्म वतनमा ब्रह्मा बाबाको पाठ छ। हामी जब परमधाम जान्छौँ त शिव बाबाको सबभन्दा नजिक बस्ने आत्मा मै हो नि, अरूलाई किन सम्झनु? ब्रह्मा बाबालाई पनि सम्झनु जरुरी छैन, हो कि सबभन्दा नजिकको आत्मा म हो भन्ने हामीले सोच्न सक्यौँ भने बल्ल हाम्रो प्रसन्नता, खुसी, आनन्द हामीमा निरन्तर अखण्ड रहन सक्छ। अखण्ड खुसी हैन, हामीले अनुभूति गर्नको लागि, प्राप्तिको अनुभूति गर्नको लागि जीवन सधैँ हाम्रो एकदम स्फूर्त रहोस्, सधैँ हामी मुस्कुराइरहन सकौँ, त्यसको लागि बाबाबाट हुने सबै प्राप्तिहरू र बाबाको सबभन्दा नजिकको आत्मा म हुँ भन्ने कुरा हामीले सदैव स्मरण गर्न सक्यौँ भने मात्रै हाम्रो खुसीलाई हामीले सदा स्थायी, चिरस्थायी बनाउन सकिन्छ, कायम राख्न सकिन्छ, हैन? अब हजुरहरूको समय के कस्तो छ? अलिअलि यहाँहरू धेरै बेर भएर आत्तिनु भयो के हो, हैन? दिदीले चाहिँ छिटो गर्न भन्नुभएको छ, त्यस कारणले जे होस् यी बाबाका प्राप्तिहरूलाई चाहिँ हामीले बाबाबाट हुने प्राप्तिहरूलाई जति स्मरण गर्न सक्छौँ त्यति नै हाम्रो खुसी बढ्दै जान्छ, हामी अरूलाई पनि खुसी दिन सक्छौँ। हामी साधनामा जतिसुकै कठिनाइ र विघ्न आए पनि त्यसलाई हामीलाई विघ्न जस्तो लाग्दैन, कठिनाइ जस्तो लाग्दैन, समस्या जस्तो लाग्दैन। सबै चिजलाई खेल समान खेल्दै, पुरुषार्थ हो तर खेल सहज रूपमा खेल्दै, हरेक चिजलाई स्वीकार गर्दै, केही कुरामा सहन गर्नुपर्ने होला त्यसबाट सहनशाह बन्न सकिन्छ। बाबाले भन्नुभएको छ भने कतिपय कुराहरूलाई स्वीकार गर्दै आफूलाई उचाइमा पुर्याउन सकिन्छ, बाबाले दिएको गन्तव्य प्राप्त गर्न सकिन्छ, हो कि? बाबाले हामीलाई दिनुभएको छ जुन गन्तव्य, आफ्नो कर्तव्य निष्ठ भएर आफ्नो गन्तव्य प्राप्त गर्न सकिन्छ। त्यस कारणले यसप्रति हजुरको लगन, उत्सुकता, पुरुषार्थ बढ्दै जाओस्। अनि यो लकडाउन या कोरोनाले जुन किसिमको एउटा हामीलाई सन्देश दिएको छ त्यसलाई पनि हामीले सही सकारात्मक रूपमा लिएर आफूले पुरुषार्थलाई अगाडि बढाउनु छ, बाबाको नजिक पुग्नु छ, हैन? अगाडिका दिनहरूमा पनि यस्ता कुनै आए पनि हामी त्यसलाई पनि सहज रूपमा स्वीकार गरेर अगाडि बढ्दै जानेछौँ। र हाम्रो चाहिँ आफ्नो जुन असुल हो ब्राह्मण परिवारको, हामी जुन बनिसक्यौँ, आज कोही 10 वर्ष, कोही 15, 20, 25, 30, 35, 40 वर्ष भइसक्नु भएको छ भने त्यो त एउटा जीवनै भइसक्यो नि त। त्यस कारणले अब दायाँ बायाँ केही हुनै सक्दैन। जो हो बाबाले पक्का दिनुभएको छ त्यसैमै हाम्रो लाल मोहर लागिसकेको छ र यसैमा कटिबद्ध रहेर अगाडि बढ्नुहुनेछ र यस जीवनलाई सफल गर्नुहुनेछ भन्ने विश्वासका साथ हजुर सबैको उत्तरोत्तर प्रगतिको कामना। ओम शान्ति। धेरै धेरै धन्यवाद आदरणीय दाजुलाई। ओम शान्ति। यस महायज्ञको रक्षक र ईश्वरीय कार्यमा आफ्नो तन मन धन सबै प्रकारले सफल गर्ने र आफ्नो महान भाग्यको निर्माणको साथ साथ सारे विश्वको कल्याण गर्ने निमित्त आत्मा मेरा प्यारा प्यारा भाइहरू अनि दिदी बहिनी माताजीहरू, आज धेरै लामो समयपछि एउटा स्थूलमा भेटघाट गर्न पाइरहेका छौँ। हुन त सूक्ष्म रूपमा सदा साथमै छौँ। सूक्ष्म रूपबाट शुभ भाइब्रेसनबाट आदान प्रदान त हामी सबैको ईश्वरी परिवारको भइ नै रहन्छ। किनकि बाबाले वर्तमान समयमा जुन हामीले भोगिरहेका छौँ, देखिरहेका छौँ, अनुभव गरिरहेका छौँ, हामी सबैले यो वर्तमानको परिस्थितिले पनि एउटा ठुलो सबक भनौँ, पाठ भनौँ,
विशेष गरेर हामी ब्राह्मण परिवारलाई सिकाइरहेको छ। र परिस्थिति यो त अन्त घडीसम्म त आउने नै छ। योभन्दा पनि ठुलो परीक्षा, योभन्दा पनि ठुलो पेपर त्यो त आउने नै छ। यो सानो सानो जो पेपर छ, जुन पेपरको आधारले बाबाले हामीलाई रिहर्सल गराउँदै हुनुहुन्छ अन्तिम समयको लागि। किनकि एक त धेरै जिम्मेवारी छ हामी सबै बाबाका बच्चाहरूको माथि। एक त आफ्नो स्व उन्नति पनि, स्वपुरुषार्थ, आफ्नो भविष्यको निर्माण पनि हामीले गरिरहेका छौँ। भविष्य पदको प्रारब्ध पनि हामीले बनाइरहेका छौँ। र आफ्नो मात्रै होइन, सारा विश्वको आत्माको एउटा उद्धार मुहूर्त पनि हामी हौँ। सबै आत्माको कल्याण गर्ने यो जिम्मेवारी पनि बाबाले हामीलाई दिनुभएको छ होइन। आफ्नो साथसाथ अरू आत्माको पनि कल्याण गर्ने, अरू आत्माको पनि उद्धार गर्ने। त्यसको लागि अहिले नै बाबाले यो जो समय, यो परिस्थिति मलाई लाग्छ बाबाको पनि योजना हो। जो अहिले जो परिस्थिति भएको छ नि संसारमा महामारीको, यो पनि भगवानको एउटा प्लानिङ योजना हो। त्यसमा पनि मध्ये हामी बाबाको बच्चाहरूको लागि बाबाले यो समय हामीलाई विशेष गरेर आफ्नो लागि, स्वयंको लागि दिनुभएको छ। हुन त हामीले कतिपय बाबालाई हामीले उल्हाना दिने गर्छौँ। कतिपय बच्चाहरूले मनमा छ बाबा मलाई फुर्सद हुँदैन, समय हुँदैन होइन। बाबासित योग लगाउने या आफ्नो पुरुषार्थ गर्ने, घरको कारोबार यताउता, जहिले पनि भागाभाग, जहिले पनि आफ्नो जिम्मेवारी, त्यसमा समय कम मिल्छ, समय मिल्दैन। चाहे सेवा हो, स्थिर सेवा हो, चाहे अरू सेवा हो, घरको सेवा हो, सेन्टरको सेवा हो होइन, कुनै पनि सेवा या पब्लिकको सेवा हो, त्यो सेवामा अहिलेसम्म पनि हामी सारा व्यस्त व्यस्त व्यस्त, कहिले पनि फुर्सदै हुँदैन भन्ने जो कम्प्लेन हामीले बाबालाई गरिरहन्थ्यो, यो कम्प्लेन पनि अन्तिम समयमा पनि बाबालाई नहोस् भनेर बाबाले हामीलाई यो मौका, यो अवसर दिएको। ल बच्चे, आफ्नो स्थिति बनाउनको लागि यो जो समय मैले दिएको छु यसमा पुरा फाइदा लियो। अहिले पनि हामीले यो समयको मौका जो हामीलाई मिलेको छ यसको पुरा फाइदा उठाएन भने अन्तिममा बहुत पछताउनु पर्छ। किनकि लास्ट पेपर, जब इक्जाममा लास्ट पेपर दिनुभन्दा पहिला स्कुलमा बच्चावाला छुट्टी मिल्छ होइन। छुट्टी मिल्छ कि मिल्दैन? 15 दिनको, कसैलाई 1 महिनाको छुट्टी हुन्छ। त्यो छुट्टीमा प्रिपेयरिङ गर्नुपर्छ आफ्नो पढाइको। किनकि मलाई जाँच दिनु छ, पेपर दिनु छ, त 1 महिनामा पुरा तयारी, पढेको पुरा रिभाइज गर्नुपर्छ स्टुडेन्टहरूले, ताकि यो छुट्टी पछि त तुरन्त पेपर दिनु छ होइन। त पेपरको लागि बच्चाहरूले तयारी गर्छ, स्कुलमा छुट्टी मिल्छ। त्यस्तै हामीलाई पनि छुट्टी मिलेको छ। के को लागि? सेवादेखि ठप पढाइ, पढ्नदेखि पढाइमा न बच्चाहरू स्कुलमा जान्छ नि, या बिजनेस या कुनै पनि, त्यसको लागि ठप सब धन्दा बाबाले ठप गरिदिनु भयो। केवल आफ्नो जाँच जो आउनेवाला भविष्यमा ठुलो पेपर आउनेवाला छ, त्यो पेपरमा पास हुनको लागि बाबाले हामीलाई एकदम गहन चिन्तन गरेर, एकदम जति आफ्नो कमी कमजोरी छ त्यो सबलाई खतम गरेर, जे हुन सक्छ आफूलाई चेकिङ गरेर, आफूलाई हेरेर मेरोमा के कमी छ, अहिलेसम्म यत्रो सालसम्म म ज्ञानमा चले, यत्रो सालसम्म बाबाका बच्चा पनि अहिलेसम्म पनि मेरोमा परिवर्तन किन आउन सकेको छैन त, के कमी छ, त्यसलाई रियलाइज गर्न, फेरि सुरुदेखिको पाठलाई रिभाइज गर्नको लागि बाबाले हामीलाई यो समय दिएछ। बच्चे, अब यो समय, किनकि अन्तिममा हामीले बाबालाई भन्न मिल्दैन बाबा मलाई समय थिएन, फुर्सदै थिएन, मेरो धन्दा, मेरो बिजनेस, मेरो कारोबार, मेरो सेवा यति धेरै थियो कि मलाई फुर्सदै मिल्दैन। यो उल्हाना बाबालाई हामीले दिन सक्दैन। यही मौका हो, जति लिन सक्छ। अहिले हामीले यो लकडाउनमा यति महसुस गरिरहेको छु कि विशेष गरेर अमृत बेला, किनकि अमृत बेला बाबा यति भोलानाथ रूपमा हामी सबैको अगाडि खडा हुन्छन्। बच्चे, जे माग्न छ, जे तिमीले चाहन्छौ मसित लिइहालो, जे प्राप्ति गर्न छ लिइहालो। यो अमृत बेला हाम्रो लागि, ब्राह्मण आत्माको लागि बडा सिजन हो होइन। जस्तो सिजन हुन्छ नि, टमाटरको सिजन हुन्छ, फ्रुटको सिजन हुन्छ, फलको सिजन हुन्छ होइन। सिजनमा त सस्तो सस्तो पाइन्छ नि, अगर सिजन भएन भने त्यो फल बिना सिजनको महँगो पाइन्छ। अमृत बेलामा पनि सिजन हो। बाबासित जे वरदान लिन छ, जे माग्न छ, जे चाहन्छ त्यो बाबासित अमृत बेला हामीले लिन सक्छौँ।
अहिले बाबा बडा भोलानाथको रूपमा माथि खडा भएर हामी बच्चाहरूलाई हेरिरहनु भएछ। बच्चाहरूले जे चाहन्छ, जे माग्नु छ मागो। त्यही भएर कहिले पनि अमृत बेला हामीलाई मिस गर्नुहुन्न। पहिला कुरा ब्राह्मण मान बाबासित वरदानै वरदानले पल्ने। अरू बेला अरू समयमा जति घन्टा योग लगाओ, दिम्स बसेर 4 घन्टा योग लगाओ हैन, या अरू बेला योग लगाओ। जति अमृत बेलामा अगर आधा घन्टा पनि एकाग्र बुद्धि भएर आधा घन्टा पनि परमधाममा बाबासँग सँगै बसेर जो अनुभूति हुन्छ, जो प्राप्ति हुन्छ, त्यो दिनको 4-8 घन्टा जति गरौँ त्यो अनुभूति हुन सक्दैन। किनकि सिजन हो अमृत बेला, प्राप्तिको सिजन हो, वरदान लिनको समय। अरू बेला त हामीले स्थिति बनाउन मिल्छ। 4 घन्टा तपस्या गरौँ, 6 घन्टा तपस्या गरौँ दिनभरि साँझसम्म हैन, त्यो त तपस्या गर्नुको प्रारब्ध बनाउनुको समय हो। तर विशेष बाबासँग सकाश लिने, वरदान लिने, प्राप्ति गर्ने त्यो अमृत बेलाको घडी हो। त्यति बेला कहिले मिस गर्नुहुन्न। त्यही भएर बाबाले अहिले खुला यस्तो अनुभूति हुन्छ कि बाबा खुला रूपबाट जति चाहन्छ बच्चे त्यति लिहालो। यो समय, यो अवधि अब चाँडै भन्दा चाँडै खत्म हुनेवाला छ। त्यही भएर जति पनि आलसपना, अलबेलापन, लापरवाही अहिलेसम्म हामीले गर्दै आए नि, अहिलेसम्म पनि गर्दै आए नि, बचपना खेल गर्दै आए नि। अब यो बचपनाको खेल चाहिँ नि हामीले समाप्त गर्नुपर्छ। आफ्नो स्थितिको माथि विशेष हामीले ध्यान राख्नुपर्छ। अन्तिम समयमा चाहेर पनि हामीले गर्न सक्दैन। जब समय बितिहाल्छ, सिजन खत्म भइहाल्छ, चाहेर पनि हामीले गर्न सक्दैन। त्यही भएर यो परिस्थितिले हामीलाई विशेष यो इशारा दिइरहेको छ कि जे चाहे, जे प्राप्ति गर्न चाहे, जस्तो अवस्था बनाउन चाहे, जति बाबासित लिन चाहे, जति प्रारब्ध बनाउन चाहे, यो समय जो मिलेको छ अहिले, यो पिरियड जो मिलेको छ, यसमा हामीले लुट्न सक्छौँ, प्राप्ति गर्न सक्छौँ। जब यो समय बित्छ नि, अनि पछि हामीले चाहेर पनि हामीले के गर्न सक्दैन। त्यति बेला त फेरि दुनियाँमा यति दर्दनाक तुफान आउनेवाला छ, यति दुःखको पहाड गिर्नेवाला छ। त्यो दुःखको पहाड गिर्नेको समयमा कहाँ हामीलाई बाबा याद आउँछ, कहाँ हामीले आफ्नो स्थिति बनाउन सक्छ र? स्थिति बनाउने समय त अहिले हो। त्यति बेला त हामी वरदानी मुहूर्त भएर बस अनेक आत्मालाई वरदान दिने, अनेक आत्मालाई सकाश दिने यो सेवा गर्नु छ। त्यसको लागि तयारी बाबाले यो समय दिएछ। त्यही भएर यसमा यति कन पनि अलबेलापन नराखेर, यति पनि लापरवाही नराखेर हैन, बस हामीले आफ्नो स्थितिलाई बहुत बहुत मजबुत बनाउनु छ। यही स्थिति अन्तिम समयमा हामीलाई काम दिनेवाला छ हैन। अन्तिम पेपरमा त के टिचरले साथ दिन्छ र? एक्जाम हलमा पसेपछि त न आमा बाबाले साथ दिन्छ, न टिचर जसले मलाई सालभरि पढाएको छ, मेरो लागि मेहनत गरेको छ, ऊ पनि पेपर हलभित्र पस्न पाउँदैन, एक्लै छोडिदिन्छ, एक्लै पेपर दिनुपर्छ हैन। त अन्तिम समयको पेपरमा पनि बाबाले हामीलाई साथ दिनेवाला छैन। तपाईँ यो नसोच्नु होला कि अन्तिम भनेमा बाबाले मलाई साथ दिन्छ, दैवी परिवारले साथ दिन्छ, लौकिक परिवारले साथ दिन्छ। कोही साथ दिनेवाला छैन। न लौकिक परिवार काममा आउनेवाला छ, न अलौकिक परिवारले साथ दिन्छ, न बाबाले हामीलाई साथ दिन्छ। परीक्षाको घडीमा म एक्लै हुनुपर्छ, एक्लै खडा हुनुपर्छ पेपर दिनको लागि। त्यो घडीमा साथ दिनेवाला को हुन्छ? मेरो आफ्नो स्वपुरुषार्थ जो अहिले मैले जमा गरेछु, अहिले मैले जो स्थिति बनाएको छु, अहिले मैले जो आफ्नो अवस्था बनाएको छु, बहुत कालको अवस्था, बहुत कालको पुरुषार्थ, धेरै लामो समय जो मैले तपस्या गरेछु, त्यही तपस्याले मलाई अन्तिममा साथ दिन्छ। बाँकी बाबाले साथ दिनेवाला छैन। बाबाले हात छोडिदिन्छ, बच्चे जाऊ अब एक्लै परीक्षा देऊ हैन, एक्लै एक्जाम देऊ। त्यो घडीमा पास हुनको लागि अहिले बाबाले हामीलाई पुस गरिरहेछ, बच्चे जति छ बल भर, जति छ तपस्या गर, जति टाइम लाग्छ बाबा बाबा, श्वासो श्वास बाबा, निरन्तर अजपा, चल्दै फिर्दै खाँदै हर घडी निरन्तर अजपा जाप बाबा बाबा दिलमा रहोस्। जे गर्दा पनि बस यो तपस्या नै अन्तिम समयमा मलाई मद्दत दिनेछ। त्यसको लागि हामीलाई बाबाले यो समय दिएको तयारी गर्नलाई हैन। त यो समयको पुरा लाभ लिनुहोला, फाइदा लिनुहोला हैन। यति पनि अलबेलापन नगर्नुहोला, लापरवाही नगर्नुहोला। अहिले नै त कहिले पनि हुन सक्दैन हैन, अहिले छैन त कहिले पनि गर्न सक्दैन। त्यही भएर अहिलेको पुरा समयको फाइदा उठाएर हामीले आफ्नो स्थिति अगाडि बढाएर आफ्नो स्थितिलाई मजबुत बनाने, ताकि आउनेवाला परिस्थिति, विघ्न, परीक्षामा म पास हुन सकूँ। बाँकी सबैले उन्नति त्यही अनुसार त पुरुषार्थ गरिरहनु भएको छ।
अगाडि पनि गर्नुहोला। त्यसको लागि धेरै धेरै शुभकामना छ। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। विश्व कल्याणकारी, विश्व रक्षक, परम प्रिय परमपिता शिव बाबाका प्रिय सन्तान, आज हामी सबैको बीचमा विराजमान आदरणीय ममतामय दिदीजी, साथै शैलेश भाइजी, खडक भाइजी र रुक्मणी बहिनी र सम्पूर्ण यहाँ उपस्थित बाबाका विशेष रतन, आज बाबाको महावाणी दिदीको मुखारबिन्दुबाट अव्यक्त महावाक्य हामी सबैले सुन्न पायौँ। जुन महावाक्यमा बाबाले विशेष भन्नुभयो कि बीज, जस वृक्षको बीज हो, बीजसँग कनेक्सन जोड्नु पर्ने। अहिलेसम्म विस्तारमै हाँगाबिङ्गा पत्तामा जो हाम्रो कनेक्सन जोड्ने संस्कार छ, र बाबाको पास आएर पनि बीजको परिचय भएर पनि फेरि बीजलाई याद गर्नुको बजाय उसको ब्रान्चहरूलाई, उसको हाँगाबिङ्गामा हाम्रो बुद्धि लट्किन्छ र लगाव झुकावमा जान्छ। बाबाले भन्नुभयो त वास्तवमा जे जस्तो भए पनि बीजलाई याद गर्नुपर्ने, बीजसँग कनेक्सन हुनुपर्छ। आज बाबाले फेरि आदरणीय दिदीद्वारा, उहाँको मुखारबिन्दुद्वारा जोडदार एउटा मधुर वाणीको रूपमा बाबाले हामीलाई यो शिक्षा दिनुभयो कि बच्चे, हमेशा बुद्धि चाहिँ बीजमा नै, म बीज हुँ, म पनि बीज स्वरूप आत्मा हुँ, बिन्दु आत्मा, र मेरो सम्बन्ध पनि बिन्दुसँग हुनुपर्छ हैन। अहिले भर्खरै सुन्नुभयो, अन्तमा न माता पिता लौकिक न अलौकिक, न पढाउनेवाला टिचर, कोही पनि साथ हुँदैन। यहाँसम्म भगवान जो हाम्रो साथी हो, भगवान हमारा साथी है, त्यो अन्त समयमा बाबा पनि साथ हुनुहुन्न। त्यति बेला एक्लै भएर आफ्नो जो इक्जाम छ अथवा परीक्षा छ दिनुपर्ने कुनै पनि परिस्थितिमा मैले कस्तो स्थिति बनाएको छु त्यति बेला थाहा लाग्छ हैन। बाबा भन्नुहुन्छ नि, म बाबाको रूपमा हैन, त्यति बेला म धर्मराजको रूपमा हुन्छु। अहिले मिठे बच्चे भन्छु, पछि त्यो पनि मिठे बच्चे हुँदैन, धर्मराज। बाबा हुँदैन, धर्मराजको रूपमा हुन्छ। त्यति बेला आफू एक्लै हुन्छ, आफ्नो कर्म साथ हुन्छ, आफ्नो स्थिति साथ हुन्छ हैन। त्यसैको लागि बाबाले बार बार हामीलाई विभिन्न रीतिबाट सम्झाइरहनु भएको छ, तर पनि हाम्रो बुद्धि व्यक्ति, वस्तु, वैभव, पदार्थमै जान्छ। अहिले भर्खर अघि शैलेश भाइजीले पनि भन्नुभयो हैन कि चारैतिर बुद्धि कहीँ न कहीँ अड्किरहेको हुन्छ, त्यसबाट हटाएर आफ्नो स्थितिमा हामीले ध्यान दिनुपर्ने हुन्छ। बाबाले पनि त्यही भन्नुभयो, दिदीले पनि त्यही बताउनु भयो कि एक्लो स्थिति अन्तमा हैन, कोही साथ हुँदैन। त्यस कारणले आजको बाबाको मुरलीलाई धेरै मनन गरेर, चिन्तन गरेर हैन, यो लकडाउनमा मलाई पनि धेरै अनुभवहरू गराए बाबाले, धेरै प्र्याक्टिकल शिक्षाहरू दिनुभयो। धेरै कुराहरू भनौँ न, धेरै थ्योरिकल हामीले सुन्छौँ, तर प्र्याक्टिकल शिक्षा चाहिँ बाबाले यो लकडाउनमा धेरै अनुभवहरू गराउनु भएको छ। हाम्रो अनुभवमा पनि त्यही लाग्छ, रेसलाई बढाउनको लागि एकछिन ब्रेक दिएको बाबाले हैन, अलिकति पछि हटेर अगाडि जम्पिङ गर्नको लागि हैन, कुद्नको लागि, अथवा भने एउटा स्पिड गइरहेको गाडीलाई ब्रेकर बाबाले दिनुभयो। तिम्रो लक्ष्य कता हो, तर तिमी कता दौडिरहेको छौ, एकछिन रोक र सोच भनेर बाबाले हामीलाई मात्रै नै, सारा वर्ल्डलाई नै, सारा विश्वलाई नै अहिले यो ब्रेकर दिनुभयो र सबैले सोच्ने बाध्य भयो। वैराग्य आयो कतिलाई हैन, र हामी बाबाको बच्चालाई त झनै यसै पनि मान्दैन, उसै पनि मान्दैन, वर्ल्डलाई नै रोक्यो भने यिनीहरू पनि रोकिन्छ भनेर बाबाले एउटा सानो कोरोनालाई एउटा आधार बनाएर, सानो भाइरसलाई एउटा आधार बनाएर हामी सबैलाई सोच्ने बाध्य बनाउनु भएको छ हैन। त्यस कारणले यसलाई अब हामीले मनन गरेर, यो संसार त यस्तै नै हो हैन, यो अब राम्रो परिस्थिति आउनेवाला छैन।
अझै कस्तो कस्तो परिस्थितिहरू आउनेवाला छ। अस्ति हाम्रो नारायण भाइजीले पनि बताउनु भएको थियो सबैको बिचमा। अब भ्याक्सिन गरे के रे के अब आउँदैछ, ठुल्ठुलो कार्यहरू यस्तो हुनेवाला छ जो कोरोना काल पनि छिटो खत्तम हुनेवाला पनि छैन, अझै लामो हुनेवाला छ। तर यसैमा अब सो स्थिति, सबभन्दा ठुलो सम्पत्ति भनेको नै सो स्थिति हो हैन। त्यही हो हामीले लिएर जाने, जो बताउनु भयो नि, यहाँ बनाएको संस्कार नै हामी सतयुगमा प्रारब्धको रूपमा त्यसलाई प्राप्त गर्ने हो। त संस्कार त अहिले यहीँ बनाउने, त्यो नै मूल कुरा हो। मूल कुरा नै त्यही हो। प्रारब्ध हामीले त्यहाँ लिएर जाने, त्यहाँ गएर संस्कार बनाउने, यो नै ज्ञानको सार पनि हो। र ज्ञानको सार हो नष्ट मोह स्मृति लब्धा, जो आज मुरलीमा बाबाले भन्नुभयो। सोने की जंजीर, लोहे की जंजीर त छोड्यो, फेरि सुनको जंजीरमा फस्छौँ। सुनको जंजीर भनेको अलौकिक परिवार हैन, यसमा फस्नु, कतै पनि फस्नु सुनको जंजीरमा फस्नु। त्यसकारणले लोहे सुनको सब जंजीरबाट मुक्त भएर नष्ट मोह स्मृति लब्धा। तर अहिले पनि कति बच्चाहरूको बुद्धिमा छ लौकिक त चाहिन्छ नि, हैन, अलौकिक मात्रै भनेर हुन्छ। लोहाको जंजीर त्याग बाबाले भन्दै हुनुहुन्छ। त्यो त्याग्नुको बजाय अलौकिकमा बसेर लौकिकलाई याद गर्ने बच्चाहरू पनि छन्। लौकिक त चाहिन्छ नि हैन, लौकिक त चाहियो, बल्कि अलौकिक छोडो, तर लौकिक चाहिँ चाहिन्छ। त हाम्रो बुद्धि कहाँ छ, हाम्रो स्थिति कहाँ छ? त्यसकारण लौकिक अलौकिक सबबाट अलग भएर, न्यारा भएर, सुनको जंजीर मसिनो छ, यसबाट पनि मुक्त भएर हैन, बाबाले भन्नुहुन्छ आफ्नो स्थिति बनाऊ हैन। सब बन्धनबाट मुक्त हाम्रो ज्ञानको सार नै हो नष्ट मोह स्मृति लब्धा। त आज धेरै समयपछि दिदी, आदरणीय दिदीजी हैन, भाइजीहरू आउनुभयो। त्यसकारणले एउटा धेरै समयपछि भेट्दा सिकिलदा बच्चा भने जस्तै बाबाले सिकिलदे दिदी, सिकिलदे भाइजी, सिकिलदे भाइजीहरू, बहिनी सबैजना आज हामी यहाँ भेट्दैछौँ। खुसी लागेछ। केही दिन समय पहिला हामी सबै भाइ बहिनी थोरै थोरैजनासँग भेट्दा नि कस्तो आनन्द आएको थियो नि हैन, आएको थियो कि आएको थिएन? हात उठाउनु त। बडा आनन्द आएको थियो। सबै भाइ बहिनी पनि एकदमै आत्तिएको जस्तो मैले महसुस गरेँ। ओहो दिदी यसरी गला लगाम जस्तो भएछ भन्छन् बिचारा, तर गला लगाउनु त अहिले कहाँ, डिस्टेन्स कायम राख्नु पर्यो। टाढाबाट माताहरू सबै त्यस्तै गर्ने, एकदमै आत्तिरहेको भेट भए जस्तै आज हामी पनि धेरै समयपछि, दिदी पनि कता जाम भइराखेको रहेछ। अहिले आउँदाखेरि सबै घुम्दै घुम्दै आउनुभयो सेन्टर र हामीलाई पनि धेरै खुसी लागेको छ यसरी भेट्न पाउँदा। यो एउटा हो ईश्वरीय परिवार हैन, अलौकिक परिवार जो बाबाले नै जुडाउनु भएको छ। जति परिवारसँग भेटे पनि हामी सबैलाई जुटाउने त उनै बाबा हुनुहुन्छ नि त। बीजरूप बाबा शिव बाबाले नै हामीलाई जोड्नु भएको छ। त्यही भएर बाबालाई पनि हामीले बिर्सिनु हुँदैन। र हामी सबै बच्चाहरूलाई, भाइ बहिनीहरूलाई एउटा अलौकिक ज्ञान, अलौकिक रीतिले ज्ञान रत्नले सिस्नुभयो। आदरणीय दिदीज्यूलाई, भाइजीलाई धेरै धेरै हृदयबाट नै सम्पूर्ण भाइ बहिनी म स्वयंको तर्फबाट पनि धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद, शुक्रिया। ओम शान्ति। धेरै धेरै धन्यवाद आदरणीय दिदीजीलाई। अब दिदीजीबाट हामीले टोली लिनेछौँ। यो हटाउनु त नवीन।